साथीहरू सबैलाई नमस्कार। तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेको छु लोकसेवा आयोगको अप्राविधिक तर्फको राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बाको पाठ्यक्रमसँग सम्बन्धित रहेर नायब सुब्बाको प्रथम पत्रको सामान्य ज्ञान खण्डबाट नेपालको इतिहास अन्तर्गतबाट पनि मैले आज नेपालको प्राचीन इतिहास लिएर उपस्थित भएको छु र बाँकी यो आधुनिक इतिहास छ त्यसको विषयमा मैले अर्को भिडियो बनाउने छु। आजको भिडियोमा भने मैले तपाईलाई नेपालको प्राचीन इतिहास, नेपालको किराँतकाल, लिच्छवीकाल, मध्यकाल, त्योमा घटेका सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था के कस्ता थिए र त्योसँग महत्त्वपूर्ण घटनाक्रमका विषयमा तपाईले मैले आज विस्तृत रूपमा जानकारी दिनेछु। खास गरी यो भिडियो मैले नायब सुब्बाको पाठ्यक्रमसँग सम्बन्धित रहेर तयार पारे तापनि सामान्य ज्ञान खण्ड भन्न बित्तिकै नायब सुब्बा, खरिदार र शाखा अधिकृत सँगसँगै विभिन्न प्रदेशबाट प्रदेशमा लिइने लोकसेवाका विभिन्न तहका विभिन्न परीक्षामा सामान्य ज्ञान खण्ड निकै नै उपयोगी हुन्छ र त्यसबाट अझ विश्वको इतिहास र सँगसँगै नेपालको इतिहास निकै नै महत्त्वपूर्ण छ र आजको खण्डमा नेपालको इतिहास अन्तर्गतबाट पनि नेपालको प्राचीन इतिहास। सबैभन्दा सुरुमा हामीले जानौँ नेपाल हामी भन्छौँ र नेपालको नाम कसरी रहन गयो भन्ने बारेमा हामीले जान्न अत्यन्तै जरुरी छ। हामीले हाम्रो देश कुन भन्दा हामी नेपाल भन्छौँ, नेपालको प्राचीन इतिहास भन्छौँ, नेपालको आधुनिक इतिहास भन्छौँ। त्योभन्दा पहिला नेपालको नाम चाहिँ कसरी रहन गयो त हामीले यो बारेमा जान्न जरुरी छ। नेपालको नाम कसरी रहन गयो त भन्दा नेपाल यो प्राचीन कालमा एउटा ने नाम गरेका ऋषिले नेपालमा तपस्या गर्थे, काठमाडौँमा तपस्या गर्थे, त्यसैले नेपाल नाम रहन गयो भनेर विभिन्न खालका धारणाहरू बनिरहेका छन्। नेपालको इतिहाससँग मानदेव भन्दा अगाडिका कुराहरूलाई, मानदेव भन्दा धेरै अगाडिका कुराहरूलाई तथ्यसँग छैनन् तर पनि धेरै धारणाहरू बनाइएका छन्, धेरै भनाइहरू छन्। हामीले ती भनाइलाई मान्नुपर्ने हुन्छ, ती भनाइलाई आत्मसात गर्नुपर्ने हुन्छ। एउटा भनाइले भन्छ यो प्राचीन कालमा ने नाम गरेका ऋषिले नेपालमा तपस्या गर्थे र त्यस पछाडि नेपाल रहन गयो भन्ने छ। अर्को भनाइ भनेको नेपालमा शासन गर्ने सबैभन्दा पहिलो वंश, सबैभन्दा पुरानो वंश भनेको गोपाल वंश। गोपाल वंशी कुन जातिका थिए भन्दा निप जातिका थिए। ती निप जातिका मान्छे चाहिँ नेपालमा बसोबास गर्ने भएकाले नेपाल रहन गएको भनिन्छ। अर्को संस्कृत भाषामा निपको अर्थ चाहिँ पहाडको काख भन्ने हुन्थ्यो। निपको अर्थ हेर्नुहोस् है, संस्कृत भाषामा निपको अर्थ पहाडको काख भन्ने हुन्थ्यो र आलयको अर्थ यो रहेको स्थान भन्ने हुन्थ्यो। त्यस पछाडि नेपाल रहन गयो भन्ने छ। अर्को यो लिम्बू भाषामा चाहिँ नेपालको अर्थ पवित्र भूमि वा समथल मैदान भन्ने भएकाले पनि नेपाल चाहिँ नाम रहन गयो भन्ने छ। अर्को यो किराँती भाषामा नेको अर्थ मध्य र पालको अर्थ उन भन्ने हुन्थ्यो है। यो प्राचीन कालमा नेपालमा धेरै भेडा पालन गरिने र एउटा मध्य भागमा एउटा उनको देश भनेर चिनिने हैन, अब उन पालन गर्ने, भेडा पालन गर्ने भएका हिसाबले पनि एउटा नेपाल नाम चाहिँ रहन गयो भनेर एउटा विभिन्न खालका करिब 5-6 वटा जति नेपालको नामको सँग सम्बन्धित रहेर धारणाहरू बनिरहेका छन्। हामीले यी सबै धारणाहरूलाई बुझ्न र जान्न र जरुरी छ। र अब हामीले जान्नुपर्ने कुरा भनेको मैले फेरि पनि भने नेपालमा सबैभन्दा पहिला शासन गर्ने सबैभन्दा पुरानो वंश भनेको नेपाल गोपाल वंश हो। गोपाल वंशको बारेमा हामीले जान्न जरुरी छ। गोपाल वंश, महिषपाल वंश, लिच्छवी वंश, किराँत वंश, मल्ल वंश, यो विभिन्न वंशहरूको बारेमा हामीले जान्न जरुरी छ। र सबैभन्दा पहिला हामीले जानौँ गोपाल वंश। गोपाल वंश मैले भनिसकेँ, नेपालमा शासन गर्ने पहिलो वंश भनेको गोपाल वंश हो र यो गोपाल वंशको पहिलो राजा भनेको भुक्तमान हुन्। यो भुक्तमान भनेर मैले यो ब्राकेटमा चाहिँ मैले भूमिगुप्त, धर्माकर भन्ने दिएको छु। यो फरक व्यक्ति होइनन्। यो भुक्तमानलाई चाहिँ कतै पुस्तकमा भूमिगुप्त भनिएको छ, कतै धर्माकर भनिएको छ। जे भन्ने पनि एउटै व्यक्ति हो। धर्माकर भनेर भनिएको, भुक्तमान भनेर भनिए पनि, भूमिगुप्त भनिए पनि एउटै व्यक्ति भुक्तमान भनिएको भनेर बुझ्नु होला। अर्को यो गोपाल वंशको अन्तिम वंश भनेको छ, गोपाल वंशको अन्तिम राजा भनेको एक्सेगुप्त। एक्सेगुप्तलाई पनि 3 वटा नाम दिइएको छ। एक्सेगुप्त भने पनि एक्सेगुप्त नै हो, जिनगुप्त भने पनि एक्सेगुप्त नै हो र जितगुप्त भनिए पनि एक्सेगुप्त नै हो भन्ने कुरा बुझ्नु होला। र नेपालको इतिहासमा गोपाल वंशले करिब 521 वर्ष शासन गरेको छ र गोपाल वंशमा जम्मा 8 जना राजाले शासन गरे। जाति मैले भनिसकेँ निप जाति थियो। उनीहरूको धर्म भनेको हिन्दू थियो।
हिन्दू अन्तर्गत पनि शैव धर्म गोपाल वंशले मान्ने गर्थ्यो र त्यो बेला एउटा राजधानी भनेको काठमाडौँको मातातीर्थमा थियो। काठमाडौँको मातातीर्थमा नेपालको राजधानी थियो गोपाल वंशमा र शासन व्यवस्था राजतन्त्रात्मक थियो। अनि पेशा भनेको उनीहरूको गाई पालन थियो है, गाई पालन थियो। अनि नेपालको पहिलो राजा, हेर्नुहोस् है, तपाईँले झुक्क्याउन पर्ने कुरा, झुक्क्याउन सक्ने कुरा कहाँ हो भने नेपालको पहिलो राजा कुन हुन् भनी सोध्न सक्छ। त्यस्तो सोधियो भने के भन्ने, अब नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश रहेछ। गोपाल वंशमा चाहिँ राजतन्त्रात्मक शासन व्यवस्था रहेछ। अनि पहिलो को हुने भयो त भन्दा भूमिगुप्त हुने भयो, धर्माकर हुने भए होइन त, अनि चाहिँ भुक्तमान हुने भए। तीनजना व्यक्ति भने पनि एउटै, तीनवटा नाम भने पनि व्यक्ति एउटै भन्ने कुरा बुझ्नु होला। अनि नेपालको अन्तिम राजा भन्ने सोध्न सक्छ। नेपालको प्रथम राजा भुक्तमान हुन् भने अन्तिम राजा कुन हुन् भनी सोध्न सक्छ। अन्तिम राजा भनेका जनयुद्धपछि विस्थापित भएका अथवा गणतन्त्रात्मक राज्य व्यवस्था हुनुभन्दा अगाडिका जो नेपालको अन्तिम राजा भनेका ज्ञानेन्द्र हुन् भन्ने कुरा बुझ्नु होला। र यो गोपाल वंशमा एउटा पशुपतिनाथको उत्पत्ति भएको छ। यो कस्तो रहस्यमय घटना घटेको छ भन्दा पशुपतिनाथको उत्पत्ति हुने कुरामा यो गोपाल वंशमा एउटा बहुरी नामको गाई थियो। बहुरी नामको गाई थियो। त्यो गाईले दैनिक रूपमा दुध चढाउने भएकाले गर्दा त्यो पशुपतिको उत्पत्ति भएको भन्ने छ। पशु भनेको अब पशुपालन भयो होइन। अब पशु, त्यसैले चाहिँ यो गाईले पत्ता लगाएर कारणले गर्दाखेरि पशुपति नाम रहन गएको भन्ने छ कि। अनि गोपाल वंशावली तयार गर्ने व्यक्ति को हुन् भनी सोधेको छ। यो कता कता प्रदेशका इक्जामहरूमा गोपाल वंशावली तयार गर्ने व्यक्ति को हुन् भनेर सोधिएको पाइयो। त्यसको उत्तर चाहिँ तपाईँले सायद राम्रै दिनुभयो होला। र यसको सही जवाब चाहिँ जय स्थिति मल्ल हुन्छ। जय स्थिति मल्लले गोपाल वंशको वंशावली तयार गरेका हुन्। यति कुरा बुझ्नु होला। अब हामीले गोपाल वंशावली जानिसकेपछि हामीले जान्नुपर्ने विषय भनेको महिषपाल वंश। महिषपाल वंशलाई तीनवटा वंश भन्छ। तीनवटा वंशमा विभाजन गरेको होइन कि नाम चाहिँ तीनवटा दिएको हो, वंश एउटै हो। यसलाई चाहिँ अहिर वंशी पनि भन्छ। यो महिषपाल वंशलाई अहिर वंश भन्छ। अर्को चाहिँ यो अभिर वंश पनि भन्छ। जे भने पनि यो महिषपाल वंश भन्ने कुरा बुझ्नु होला। राजधानी त्यो बेला मातातीर्थमै थियो। धर्म उनीहरूले पनि हिन्दू मान्थे, हिन्दूको शैव नै मान्थे। अनि उनीहरूको जाति निप थियो। शासन व्यवस्था राजतन्त्रात्मक नै थियो। तर पेशा भनेको पेशा फरक थियो। गोपाल वंशले गाई पालन गर्थ्यो भने महिषपाल वंशले भैँसी पालन गर्थ्यो, त्यति मात्रै फरक हो। अनि राजा भनेका 3 जना थिए। गोपाल वंशमा 8 जना थिए, यो महिषपाल वंशमा 3 जना थिए। पहिलो राजा बरसिंह, अन्तिम राजा, बीचको राजा भनेको, दोस्रो राजा भनेको जयसिंह र अन्तिम राजा भनेको भुवनसिंह थिए। पहिलो राजा बरसिंहले 51 वर्ष शासन गरे। दोस्रो राजा जयसिंहले 39 वर्ष शासन गरे। अन्तिम राजा भुवनसिंहले 21 वर्ष शासन गरे। अनि जम्मा शासन अवधि कति हुने भयो भन्दा 51, 39, 21 गर्दा 111 वर्ष उनीहरूले शासन गरे। कसले भन्दा महिषपाल वंशले। अनि महिषपाल वंशको अन्तिम राजा भनेको यो भुवनसिंह हुन्। यो भुवनसिंहलाई चाहिँ किराँतहरूले हराए है। किराँतहरूले हराएर चाहिँ उनले शासन कब्जा गरे। अनि कसको शासन सुरु भयो भन्दा किराँत कालको अथवा किराँत वंशीहरूको शासन व्यवस्था सुरु भयो। अब हामीले जान्नुपर्ने के छ भन्दा किराँत वंश। यो किराँत वंशको पहिलो राजा भनेर सोधिएको, धेरै पटक सोधिएको, धेरै ठाउँमा सोधिएको पाइयो। अब किराँतको पहिलो राजा भनेको यलम्बर भन्नु पर्यो, अन्तिम राजा गस्ती। किराँत वंशको पहिलो राजा यलम्बर, अन्तिम राजा गस्ती। यति कुरा याद गर्नु पर्यो। शासन अवधि भनेको 1118 वर्ष। 1118 वर्ष। र किराँत वंशमा राजाको संख्या 32 थियो। 29 पुस्ताका 32 जना राजाले शासन गरेका थिए। अब किराँत वंश कुन वंशका हुन् भन्ने सोध्न सक्छ है। किराँत वंश कुन वंशका हुन् भन्ने सोध्न सक्छ। यो चाहिँ हाङ वंशका हुन्। राजधानी मातातीर्थमै थियो सुरुमा है। उनीहरूले शासन गर्दाखेरि सुरुमा चाहिँ मातातीर्थमै थियो र किराँत वंशमै दुई ठाउँमा शासन, यो राजधानी सारिएको छ। अनि उनीहरूले पनि हिन्दूको शैव धर्म नै मान्थे। अनि उनीहरूले चाहिँ शिवलाई पारुवाङ भन्थे भने पार्वतीलाई सुङ्निमा भन्थे। अनि यो किराँत वंशमा महत्त्वपूर्ण घटनाक्रमहरू घटेका छन्। यो महाभारतको युद्ध पनि त्यही 6औं किराँती राजा हुमतीको पालामा भएको छ। अनि गौतम बुद्ध नेपाल आएको चाहिँ यो लुम्बिनीबाट नेपाल भन्न बित्तिकै त्यो बेला काठमाडौँलाई नेपाल भनिन्थ्यो, त्यो कुरा बुझ्नु होला है। काठमाडौँलाई नेपाल भनिन्थ्यो। त्यो काठमाडौँ आएको चाहिँ 7औं किराँती राजा जितिदास्तीको पालामा हो। गौतम बुद्ध नेपाल आएको 7औं किराँती राजा जितिदास्तीको पालामा हो। अनि अर्को छ सम्राट अशोक नेपाल आएको चाहिँ 14औं किराँती राजा स्थुङ्गको पालामा। सम्राट अशोक नेपाल आएको, यो भारतका हुने सम्राट अशोक भनेका
सम्राट अशोक चाहिँ नेपाल आएको 14औं किराँती राजा इस्तुङको पालामा, यो ईसापूर्व 250 मा हो। र नेपालको पर्यटक पहिलो पर्यटक भनेको सम्राट अशोक हुन् र अहिले चाहिँ विवादित छ है, यो सम्राट अशोक होइनन् भनेर सरकारी कार्यालयको वेबसाइटमा अरू नाम पनि दिएको छ, तर कतै कतै छुट्टै नाम दिएको छ, तर प्राय किताबमा चाहिँ सम्राट अशोक नै लेखिएको छ, त्यसैले मैले सम्राट अशोक राखेँ। र लुम्बिनीको अशोक स्तम्भ बनाएका अनि छोरी चारुमतीको विवाह राजकुमार नेपालसँग गराइदिएका थिए सम्राट अशोकले। अनि अशोक स्तम्भ छ भन्ने कुरा पत्ता लगाउने व्यक्ति फेरि चाहिँ कुन हुन् भन्दा फ्यु हरर भन्ने व्यक्ति हुन्। उनले चाहिँ 1960 मा विक्रम सम्वत 1960 मा यो अशोक स्तम्भ छ भन्ने कुरा पत्ता लगाउने व्यक्ति फ्यु हरर 1960 विक्रम सम्वत 1960 मा पत्ता लगाइदिएका हुन्। अनि सुरुमा माता तीर्थमा थियो यो किराँत कालमा राजधानी। अनि त्यो गोकर्ण भन्ने व्यक्तिले है, यो किराँत वंशको गोकर्ण भन्ने व्यक्तिले चाहिँ अथवा राजाले चाहिँ कहाँ सारे त भन्दा यो 14औं किराँती राजा जिग्रोले 15औं किराँती राजा जिग्रोले चाहिँ यो माता तीर्थबाट गोकर्ण भन्ने ठाउँमा सारे। अनि गोकर्णबाट शङ्खमुल सार्ने चाहिँ 28औं राजा पटुकले सारेका हुन्। पटुकले यो 28औं किराँती राजा पटुकले चाहिँ गोकर्णबाट राजधानी शङ्खमुल सारेका हुन्। र मैले भने यो किराँत वंशका अन्तिम राजा भनेका गस्ती हुन् र गस्तीलाई हराउने वंश भनेको गस्तीलाई हराउने एउटा त्यो वंश भनेको चाहिँ लिच्छवीहरू हुन्, लिच्छवी वंशहरू हुन्। र यो यलम्बर भन्ने छ, यलम्बर भनेको यो किराँत वंशको पहिलो राजा। त्यो यलम्बरको पूर्ण कद भनेको शालिक है, पूर्ण कदको शालिक कहाँ रहेको छ भनेर यो पटक पटक सोधिएको क्वेसन हो। यो चाहिँ सङ्खुवा सभामा हो, सङ्खुवा सभामा यो कुरालाई याद गर्नु होला। अब अर्को कुरा छ, यो किराँत वंशपछि लिच्छवी वंश। यो लिच्छवी वंश चाहिँ यो किराँत वंशपछिको शासन गर्ने वंश हो र किराँत वंशपछि नेपालमा लिच्छवी वंशहरूले शासन गरेको पाइन्छ। लिच्छवीहरू भारतको मुजफ्फर जिल्ला वैशाली भन्ने ठाउँबाट नेपाल आएका थिए। कुन भन्दा लिच्छवीहरू चाहिँ भारतको मुजफ्फर जिल्लाको वैशाली भन्ने ठाउँबाट नेपाल आएको पाइयो इतिहासमा। र लिच्छवीहरू चाहिँ राजा दशरथको वंश भएको पाइन्छ र उनीहरू सूर्यवंशी पर्दछन्। र लिच्छवी वंशको पहिलो राजा भनेको लिच्छवी कालको पहिलो राजा भनेको कुन हो भन्दा जयदेव प्रथम हुन्। यो गोपाल वंशमा उल्लेख गरिएको एउटा भनाइ छ, त्यो भनाइ अनुसार चाहिँ सुपुष्पलाई लिच्छवी वंशको आदिपुरुष भनेर चिनिन्थ्यो र यिनले चाहिँ पशुपतिको देवल बनाएका। कसले भन्दा आदिपुरुष सुपुष्पले चाहिँ पशुपतिको देवल बनाएका थिए। अर्को महत्त्वपूर्ण कुरा, यो लिच्छवी कालमा राजस्वको प्रमुख स्रोत भनेका त्रिकर भनेर तीनवटा कुरामा चाहिँ कर लगाइन्थ्यो। कहिले भन्दा लिच्छवी कालमा के हुन् त भन्दा एउटा भाग भोग भन्ने छ, एउटा भाग भोग र कर भन्ने छ, भाग भोग र वाणिज्य भन्ने त कर भन्ने छ। यो भाग भनेको चाहिँ पशुपतिमा यो कृषिमा लगाइने कर हो, भोग भनेको पशुपालनमा लगाइने कर र कर भनेको वाणिज्यमा लगाइने कर हो। यति कुरा बुझ्नु होला। अनि यो लिच्छवी कालमा पाली र संस्कृत भाषामा शिक्षा दिइन्थ्यो भने ब्राह्मी लिपिको प्रयोग गरिन्थ्यो। यो पनि महत्त्वपूर्ण छ। लिच्छवी कालमा यो पाली भन्ने एउटा पाली र संस्कृत भाषामा चाहिँ पठन पाठन गराइन्थ्यो वा शिक्षा दिइन्थ्यो भने यो ब्राह्मी लिपिको चाहिँ प्रयोग गरिन्थ्यो। अनि लिच्छवी कालमा केन्द्रमा बस्ने जनतालाई चाहिँ पौर भनिन्थ्यो भने प्रान्तमा बस्ने जनतालाई चाहिँ जानपद भनिन्थ्यो। यो लिच्छवी कालमा केन्द्रमा बस्ने जनतालाई पौर र प्रान्तमा बस्ने जनतालाई जानपद भनिन्थ्यो। लिच्छवी कालमा सानो गाउँलाई ग्राम, ठुलो गाउँलाई तल र सहरलाई चाहिँ द्रङ्ग भनिन्थ्यो। याद गर्नु होला, लिच्छवी कालमा चाहिँ सानो गाउँलाई चाहिँ ग्राम भनिन्थ्यो। ग्राम भन्ने बित्तिकै सानो कुरा बुझ्नु होला, सानो केजी भन्दा सानो के त ग्राम हो। सानो गाउँलाई ग्राम अनि ठुलो गाउँलाई तल र सहरलाई चाहिँ द्रङ्ग भनिन्थ्यो, द्रङ्ग। अनि नेपालको इतिहासमा लिच्छवी कालमा चाहिँ स्वर्णयुग भनेर चिनिन्छ है। नेपालको इतिहासमा यो स्वर्णयुग भनेर कुन वंशलाई कुन काललाई चिनिन्छ भन्ने सोध्न सक्छ। लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णयुग भनेर चिनिन्छ। अर्को कुरा चाहिँ लिच्छवी कालमा चाहिँ प्रचलनमा रहेका करहरू, विभिन्न करहरू छन्। यो करलाई याद गर्नु होला। सिङ्कर भनेको दाउरा काठ फर्निचरमा लगाइने कर हो। अर्को चैन कर भनेको यो के को हुन्छ, कपडाको हुन्छ। चैन कपडामा चैन लगाइन्छ हो, त्यसैले कपडामा लाग्ने कर भन्ने बुझ्नु होला।
तैल कर भनेको तै भनेको तेल आउँछ, त्यसैले तैल कर भन्ने बित्तिकै तेलमा लगाइने कर भनेर बुझ्नु होला। अनि मल्ल कर भनेको मल्ल करमा त्यो वंशमा चाहिँ त्यो कालमा चाहिँ भैँसी पालन गरिन्थ्यो, त्यति बेला भैँसीमा लगाइने कर भन्ने बुझ्नु होला। अनि मल्ल युद्ध भन्ने बित्तिकै मल्ल गोयुद्ध, मल्ल युद्धलाई गोयुद्ध पनि भन्छ है। गोयुद्ध भन्ने बित्तिकै मल्ल युद्ध, त्यो युद्ध गर्दाखेरि मल्लले आनन्द प्राप्ति गरिरहेका थिए, मल्लले विजय प्राप्ति गरिरहेका थिए, त्यसैले चाहिँ मनोरञ्जन कर भनेर बुझ्नु होला। अनि आपन कर, आपन भनेको आलाई छोडिदिनुहोस्, पबाट पसल आउँछ, हो पसलमा लाग्ने कर भन्ने बुझ्नु होला। अर्को सुकर कर भन्छ, यो सुकर कर भनेको सुँगुरमा लाग्ने कर हो, यति कुरा बुझ्नु होला। अनि लिच्छवी कालमा दण्ड व्यवस्था 3वटा थिए। एउटा वाग्दण्ड भन्ने थियो, दिग्दण्ड भन्ने अर्को थियो, अर्को चाहिँ बध दण्ड भन्ने थियो। वाग्दण्ड भनेको हप्काउने, फर्काउने हुन्थ्यो। दिग्दण्ड भनेको बेइज्जत गर्ने हुन्थ्यो, बेइज्जत गर्ने, गाली बेइज्जती गर्ने हुन्थ्यो। अनि बधदण्ड भनेको चाहिँ अङ्गभङ्ग पार्ने, कुटपिट गर्ने खालको हुन्थ्यो। लिच्छवी कालमा कार्यालय तथा अड्डा विभिन्न खालका थिए। ती अड्डाहरू सोध्न सक्छ। यो कुथेर अड्डा भन्ने थियो। कुथेर अड्डाले के काम गर्थ्यो भन्दा यो मालपोत, राजस्व र भूमि सम्बन्धी काम गर्थ्यो कुथेर अड्डाले। अनि मापचोक अड्डा भन्ने थियो। मापचोक अड्डा भनेको विवाह सम्बन्ध विच्छेद र व्रतबन्ध सम्बन्धी काम गर्दथ्यो। अनि लिङ्गवल अड्डा भन्ने थियो। लिङ्गवल अड्डाले चाहिँ यातायात र कुलो सम्बन्धी काम गर्थ्यो। अनि सुल्ली सल्लाह अड्डा भन्थ्यो। सुल्ली सल्लाह अड्डाले पञ्च अपराध हेर्ने काम गर्थ्यो। यो अब तपाईँलाई लाग्न सक्छ, सुल्ली सल्लाह अड्डाले पञ्च अपराध सम्बन्धी काम गर्दो रहेछ भनेपछि के भनेको होला, यो पञ्च अपराधमा के पर्छ होला भन्ने लाग्न सक्छ। पञ्च अपराधमा केही पनि पर्दैन। चोरी, हत्या, राजद्रोह, परस्त्रीगमन र अपराधमा सघाउने, यी कुराहरू पर्दथे। अब अर्को छ यो लिच्छवी कालमा कसलाई के भनिन्थ्यो भन्ने छ, यो पनि महत्त्वपूर्ण छ है। अब यो अहिले चाहिँ सिधै सोध्दैन, यो जोडा मिलाउनेमा वा भनाइहरूमा कतै सोध्न सक्छ। यो अमात्य भनेको चाहिँ मन्त्री सदनको अधिकारीलाई अमात्य भनिन्थ्यो लिच्छवी कालमा। दण्डनायक भनेर न्यायाधीशलाई र भट्टनायक, हेर्नुहोस् है, दण्डनायक र भट्टनायकमा नझुकिनु होला। दण्डनायक भन्ने बित्तिकै न्यायाधीश, भट्टनायक भनेको सेनाध्यक्ष र महासर्वदण्डनायक भन्ने सोध्न सक्छ। महासर्वदण्डनायक भन्ने बित्तिकै प्रधान न्यायाधीश र बलाध्यक्ष भनेको महाबलाध्यक्ष भनेको सेनातर्फको उच्च अधिकारी र बलाध्यक्ष भनेको दरबारतिरको उच्च पदाधिकारी। र प्रतिहार भन्छ, प्रतिहार भनेको द्वारेलाई चिन्थ्यो। सार्थवाह भनेको व्यापारिक नेतालाई चिन्थ्यो। र वणिक भनेको चाहिँ साधारण व्यापारीलाई चिन्ने गर्थ्यो। तिलमक भनेको पानी आउने कुलोलाई चिन्थ्यो। र अग्रहार भनेको राजस्व तिर्न नपर्ने गरी शैक्षिक संस्थाले पाएको जग्गालाई तिर्थ्यो, बुझ्दथ्यो। अनि मानिका भनेको घिउ, तेल, चामल नाप्ने चाहिँ प्रयोग गरिने चाहिँ मानिका भनेर भन्ने गरिन्थ्यो। अर्को छ यो लिच्छवी कालका केही राजाहरू छन्। यो राजाहरूको बारेमा हामीले जान्न जरुरी छ। सबैको बारेमा नजाने पनि प्राय महत्त्वपूर्ण राजाहरूको बारेमा, विगतदेखि सोधिएका प्रश्नहरूको बारेमा मैले मुख्य कुराहरूलाई यहाँ उल्लेख गरेको छु। सबैभन्दा पहिला जयदेव प्रथम भनेका लिच्छवी कालका पहिलो राजा हुन् होइन। अब उनले चाहिँ मानदेव भन्दा 16 पुस्ता अगाडिका राजा हुन् भनिन्छ। मैले भने मानदेव भनेका एउटा के हुन् त भन्दा यो प्रमाणित राजा हुन् कि उनीभन्दा अगाडिका कुनै पनि, उनीभन्दा पहिलेका कुनै पनि तथ्यहरू छैनन्, तथ्यसङ्गत कुराहरू छैनन्, तर पनि हामीले नेपालको इतिहास भन्ने बित्तिकै मान्नुपर्छ। अनि मानदेव भन्दा 16 पुस्ता अगाडिका राजा भनेका जयदेव प्रथम हुन्। यति कुरा याद गर्नु जयदेव प्रथमको बारेमा। जयदेव प्रथम भन्ने सोध्ने बित्तिकै लिच्छवी कालको पहिलो राजा र मानदेव भन्दा 16 पुस्ता अगाडिको भन्ने बुझ्नु होला। त्योभन्दा अरू तथ्य यिनको बारेमा छैन। अब सुपुष्प भनेका लिच्छवी कालका आदि पुरुष हुन् भन्ने कुरा बुझ्नु होला। अनि गोपाल वंशमा उल्लेख भयो अनुसार यिनले चाहिँ 56 वर्ष शासन गरेको पाइन्छ। अनि हिन्दू वर्ण व्यवस्थाको सुरुवात गर्ने राजा पनि सुपुष्प हुन्। अनि उनलाई चाहिँ लिच्छवीमा आदि पुरुष भनेर चिनिन्छ। यति कुरा बुझ्नु होला। अर्को चाहिँ यो वृषदेवको बारेमा चाहिँ अब छोटोमा बुझ्नु होला। यी चाहिँ गोपाल वंशावलीमा उल्लेख भए अनुसार यिनले चाहिँ स्वयम्भूको महाचैत्य भट्टा र चावहिलको चैत्य निर्माण गरेको पाइयो है, याद गर्नु होला। यो महाचैत्य भट्टा, यो स्वयम्भूको महाचैत्य र चावहिलको चैत्य निर्माण गर्ने चाहिँ वृषदेव रहेछन् भन्ने कुरा बुझ्नु होला। अब हेर्नुहोस्, विस्तृतमा हामीले पढ्नुपर्ने मानदेव देखियो। अब मानदेवले शासन कहिलेदेखि कहिलेसम्म गरे भन्ने शासन अवधि कुरा याद गर्नुपर्छ।
अनि यिनले चाहिँ के काम गरे याद गर्नुपर्छ, यिनको योगदान याद गर्नुपर्छ, यी सबै कुरा याद गर्नुपर्छ। मानदेवको शासन अवधि भनेको विक्रम सम्वत 521 देखि सुरु गरेको शासन उनले चाहिँ 562 सम्म शासन गरेको पाइयो। यिनले चाहिँ सागु नारायणको मन्दिर बनाएर यो अभिलेख राखेको हुनाले यिनलाई चाहिँ पहिलो प्रमाणिक राजा भनेर पनि चिन्ने गरिन्छ। अनि मानदेवले यो श्रीमानाङ्क र श्री भोगिनी यो अङ्कित मुद्रा चाहिँ प्रचलनमा ल्याएको पाइयो। अनि मानगृहको निर्माण गर्ने व्यक्ति पनि मानदेव हुन्। अनि मानदेवको बुबाको नाम चाहिँ धर्मदेव हो। यिनीभन्दा पहिले राजा, यिनीभन्दा अगाडिका राजा भनेका धर्मदेव थिए। अब अंशुवर्मा, अंशुवर्माबाट पनि धेरै कुरा सोध्न सक्छ। उनको शासन अवधि भनेको विक्रम सम्वत 662 देखि 678 सम्म थियो। अनि अंशुवर्माको शासनकाललाई चाहिँ लिच्छवीको स्वर्णयुग भनेर चिनिन्थ्यो। अनि अंशुवर्माले कैलाशकूट भवन निर्माण गरेका थिए। उक्त भवनको वर्णन चिनिया यात्री ह्युयाङ साङले गरेका हुन्। अनि अंशुवर्माले छोरी भिरकुटीको विवाह तिब्बतका राजा सङसङसँग गरिदिएका थिए भने यो बहिनी भोगदेवीको विवाह चाहिँ भारतका राजा सुरसेनसँग चाहिँ गरिदिएका थिए। अर्को चाहिँ अंशुवर्माले जनताको ऋण तिरी अंशुवर्मासम्म चलाएका थिए। अर्को अंशुवर्माले शब्दविद्या नामक ग्रन्थको रचना गरेका थिए। अर्को अंशुवर्माको छोराको नाम चाहिँ श्रीमान वर्मा थियो। अर्को हामीले याद गर्नुपर्ने कुरा के हो भने नरेन्द्रदेव। नरेन्द्रदेवको शासन अवधि 702 देखि 736 सम्म छ। अनि नरेन्द्रदेवले महाराज धीराज पद्म भट्टारक यो पदवी चाहिँ उनले चाहिँ धारण गरेका छन्। उनले चाहिँ नरेन्द्रदेवको शासनमा चाहिँ यो सिंहको मूर्ति भएको हुनाले चाहिँ यो नरेन्द्रदेवको शासनमा सिंहको मूर्ति भएकाले उनलाई चाहिँ सिंहासन भन्ने शब्दको पनि त्यहीबाट प्रयोग भएको पाइन्छ। अनि नरेन्द्रदेवले भद्रादिवासको निर्माण गरेको पाइयो। अनि जो अहिले पनि प्रचलनमा छ रातो मसेन्द्रनाथको रथयात्रा उनीहरूले चलाएका हुन्। अनि झ्यालमा बुट्टा राख्ने अहिले पनि प्रचलनमा छ नरेन्द्रदेवले चलाएको यो झ्यालमा बुट्टा राख्ने प्रथा, यो प्रथा होइन, यो चलन छ, अहिले पनि उनीहरूले चलाएका हुन्। अर्को गुणकामदेव। गुणकामदेवको बारेमा सोध्न बित्तिकै उनले चाहिँ 1 लाख ऋण तिरेर कान्तिपुर सहर बनाउने व्यक्ति उनी हुन्। कति बनायो भन्दा 1800 भन्दा बढी उनले घर बनाएका छन्। अनि गुणकामदेवले चाहिँ यो कृष्ण जात्रा, लाखे जात्रा, हिले जात्रा चलन चलाउने व्यक्ति पनि यिनै हुन् गुणकामदेव। गुणकामदेव भन्न बित्तिकै यो कान्तिपुर सहरको निर्माण गर्ने व्यक्ति हुन्। 1 लाख ऋण तिरेका थिए, 1800 घर बनाएका थिए, कृष्ण जात्रा, लाखे जात्रा, हिले जात्रा चलाउने व्यक्ति गुणकामदेव हुन् भन्ने कुरा बुझ्नु होला। अनि अब चाहिँ अर्को वंश सोमवंश। सोमवंशको बारेमा केही पनि छैन इतिहासमा। पहिलो राजा र अन्तिम राजा भनेको छ। पहिलो राजा भनेका निमिष हुन्, अन्तिम राजा भनेका भास्कर वर्मा हुन्। अब अगाडि जस्तै हो यो भोक्तमान भूमिगुप्त भने जस्तै अब अन्तिम राजा भास्कर वर्मा हुन्। उनलाई चाहिँ अब भूमि वर्मा पनि भन्छ। यो पशुपतिलाई स्वर्णमय बनाउने व्यक्ति पनि भास्कर वर्मा वा भूमि वर्मा हुन् भनेर भनिएको पाइयो। अब हामीले जान्नुपर्ने विषयवस्तु भनेको मध्यकाल। मध्यकाल भनेको नेपालको इतिहासको विक्रम सम्वत 936 देखि आधुनिक नेपालको इतिहास भएको मिति जो छ 1825 सम्मको करिब 900 वर्षसम्मको अवधिलाई चाहिँ यो मध्यकाल भनेर चिन्ने गरिन्छ। र मध्यकालमा 13औं शताब्दीतिर काठमाडौँमा अरिमल्लले चाहिँ मल्लकालको सुरुवात गरेको पाइन्छ। अनि मल्लकालमा 9औं शताब्दीदेखि 12औं शताब्दीसम्म चाहिँ कसले शासन गरेका भन्ने कुरा चाहिँ प्रष्ट रूपमा उल्लेख गरेको पाइँदैन। त्यसैले त्यो 9औं शताब्दीदेखि 12औं शताब्दीसम्मको अवधिलाई चाहिँ अन्धकार युग भनेर भनिएको पाइयो। अनि मध्यकालमा हाम्रो यो कर्णाली प्रदेश छ। यो कर्णाली प्रदेशमा चाहिँ यो खस राज्य बनेको थियो। हेर्नुहोस् है, कर्णाली प्रदेशमा चाहिँ खस राज्यको स्थापना भएको थियो। पछि खस राज्य टुक्रिन गएर 22 राज्यमा विभाजन भयो। अनि मल्लकालमा र गण्डकी क्षेत्रमा चाहिँ सेन वंशहरू थिए। सेन वंशमा चाहिँ यो 24 राज्य स्थापना भयो। अनि मल्लकालमा अथवा मध्यकालमा यो हालको बारा भन्ने ठाउँ छ। बारामा चाहिँ यो डोय सिम्रौनगढ राज्यको स्थापना भयो। अनि मध्यकालमा धेरै जसो भागमा चाहिँ मल्लकालीन इतिहास अध्ययन गर्नुपर्ने भएकाले यो मध्यकाललाई चाहिँ मल्लकाल भनिएको पनि पाइन्छ। त्यसैले मध्यकाल र मल्लकालमा नझुकिनु होला, यति कुरा याद गर्नु होला। अर्को छ यो डोय राज्य। डोय राज्यमा कर्नाटक वंशावली थिए, कर्नाटक वंशी थिए
र यो चाहिँ कहिलेको घटना हो भन्दा यो नेपालको इतिहासमा विक्रम सम्वत 1154 मा नान्यदेवले चाहिँ बाराको सिमरामा चाहिँ डोय राज्यको स्थापना गरेका। डोयहरूमा 7 जना राजाले करिब 228 वर्ष शासन गरेका थिए। अनि डोय राजाहरूले नेपाल मण्डल काठमाडौँमा चाहिँ यो राजा अनन्त मल्लको पालामा 1956 मा चाहिँ काठमाडौँमा आक्रमण गरेका थिए र अनन्त डोय राजा यो हरसिंहको पालामा चाहिँ दिल्लीका सुल्तान गयासुद्दिन तुगलकले चाहिँ हमला गरी डोय राज्यको अन्त्य गरेको पाइयो। अनि डोय राज्य चाहिँ यो 1383 मा चाहिँ अन्त्य भएको हो। अनि दिल्लीको सुल्तानको आक्रमणबाट भागेर उत्तरतर्फ जाँदा राजा हरसिंहको बाटोमै मृत्यु भएको थियो भने रानी देवल देवीलाई चाहिँ राजा यो मल्ल राजा रुद्रमल्लले चाहिँ शरण दिएका थिए। त्यही शरण दिएको बेलामा देवल देवीको साथमा चाहिँ यो रानी देवल देवीको साथमा चाहिँ ल्याएको एउटा जो यो के अरे तुलजा भवानी मल्लहरू चाहिँ मल्लहरूले त्यसैले इष्ट देवता मान्ने गर्छन्। हेर्नुहोस् है, मैले फेरि भने यो दिल्लीका सुल्तानले यो डोय राज्यको अन्त्य गर्दाखेरि त्यो बेला राजा भागेर यो हरिसिंह भागेर कहाँ जाँदै थिए भन्दा उत्तरतर्फ जाँदै थिए। त्यो बेला उनको बाटोमा मृत्यु भयो। अनि रानी को थिइन् भन्दा देवल देवी थिइन्। अनि देवल देवीले चाहिँ के गर्यो भन्दा मल्ल राजाहरूले चाहिँ शरण दिए। मल्ल राजा कसले भन्दा रुद्र मल्लले चाहिँ शरण दिए। शरण दिँदाखेरि रानी देवल देवीको साथमा चाहिँ एउटा त्यो तुलजा भवानी भन्ने एउटा मल्ल देवताहरू थिए। तुलजा भवानीलाई चाहिँ साथमै ल्याएकै थिइन्। त्यो कारणले गर्दा चाहिँ मल्लहरूले अहिले पनि के गर्छन् भन्दा इष्ट देवताको रूपमा चाहिँ तुलजा भवानीलाई मान्ने गर्छन्। अर्को चाहिँ खस राज्य। खस राज्य हामीले जान्न जरुरी छ। यसको स्थापना भनेको 1207 मा भएको हो र खस राज्यको स्थापना 1206 तिर भएको पाइन्छ भन्ने छ। तर 7 मा छ अप्सनमा, तपाईले 7 आयो भने 7 लगाउनु पर्यो, 6 आयो भने 6 लगाउनु पर्यो है। खस राजाहरू तिब्बतको खाडीबाट नेपाल प्रवेश गरेको पाइयो। 14 जना खस राजाहरूले करिब 226 वर्ष शासन गरेको पाइन्छ। अनि पहिलो खस राजा भनेका नागराज हुन् भने अन्तिम राजा भनेका अभय मल्ल। अनि खस राज्यको आर्थिक राजधानी जुम्लाको सिजामा थियो भने प्रशासनिक राजधानी दैलेखको दुल्लुमा रहेको थियो। अनि यो दैलेखको दुल्लुलाई शीतकालीन राजधानी पनि भन्ने गरिन्थ्यो। अनि खस राजा पुण्य मल्ल बाहेक अरू राजाहरू चाहिँ एउटै वंशका थिए। अनि खस राजा आदित्य मल्ल चाहिँ तिब्बत गएर भिक्षुपै बसेको पाइयो। अनि खस राजा जितारी मल्लले नेपाल मण्डलमा 1344, 1345, 1346 मा आक्रमण गरेका थिए। अनि यो जितारी मल्लले काठमाडौँमा आक्रमण गरी त्यहाँको मल्ल राजाको चाहिँ यो पदवी स्वरूप मल्ल लेख्न सुरु गरेको पाइन्छ। खास यो खस राजाहरूले शासन गरेर चाहिँ मल्ल होइनन्, अभय मल्ल होइनन्, अभय चल्ल हुन्। तर उनले चाहिँ काठमाडौँमा शासन गरेर उनी त्यहाँका मल्लहरूको चाहिँ के गरे भन्दा पदवी स्वरूप उनीहरू चाहिँ मल्ल लेख्न सुरु गरे। चल्लबाट उनीहरू मल्ल भएका हुन्। अनि खस राजाहरूले चाहिँ मस्टो देवता मान्ने गर्दथे। अनि खस राजा अभय मल्लको मृत्यु भए पश्चात खस राज्य टुक्रिएर 22 राज्य बनेको थियो। अनि यो खस राजा अशोक चल्ललाई चाहिँ प्रतापी राजा भनेर पनि चिन्ने गरिन्छ। अर्को छ यो सुर्खेतको काँक्री बिहार छ। अहिले सुर्खेतमा छ यो काँक्री बिहार। यो काँक्री बिहारको निर्माण पनि कसले गरेका हुन् त भन्दा यो अशोक चल्लले नै गरेका हुन्। अनि दुल्लुमा रहेका राजा दामुपालको यो अभिलेखलाई चाहिँ नेपाली भाषाको पहिलो अभिलेख भनेर मानिन्छ। यो दुल्लुमा रहेको राजा दामुपालको अभिलेख छ। त्यो अभिलेखलाई नेपाली भाषाको पहिलो अभिलेख भनेर मानिन्छ। र यो लुम्बिनीको अशोक स्तम्भ है, लुम्बिनीको अशोक स्तम्भमा चाहिँ स्तम्भ खस राजा आदित्य मल्ल र उनका छोरा संग्राम मल्लको चाहिँ नाम भएको पाइएको छ। त्यहाँ चाहिँ उनीहरूको नाम चाहिँ उल्लेख छ। अब हामीले अध्ययन गर्नुपर्ने छ सेन वंश। सेन वंशको बारेमा पनि थोरै छ। अब यो सेनहरू भारतको बङ्गालबाट नेपाल प्रवेश गरेको मानिन्छ। सेन वंशको पहिलो राजा रुद्रसेन हुन्, रुद्रसेन। अनि उनीहरूले चाहिँ 1500 विक्रम सम्वत 1550 मा राजा रुद्रसेनले चाहिँ पाल्पा राज्यको स्थापना गरेका थिए। पाल्पा राज्यको अन्तिम सेन वंशी राजा भनेका पृथ्वीपाल सेन हुन्। अनि सेन वंशकै लोहन सेनले 1664 मा मकवानपुर राज्य स्थापना गरेका थिए। अनि मकवानपुर राज्य चाहिँ विक्रम सम्वत 1819 मा नेपालमा गाभिन गयो। नेपाल भनेको काठमाडौँमा गाभिन गयो। अनि मकवानपुरको अन्तिम सेन वंशी राजा भनेका दिग्बन्धन सेन थिए। अनि सेन वंशका यो सेन वंश है, सेन वंश
यो कसरी काठमाडौँमा गाभिन गयो, नेपालमा गाभिन गयो भन्ने होला। अब यो पृथ्वीनारायण शाहले आक्रमण गरेपछिको घटना हो यो। अनि सेन वंशका गजत सेनले 1764मा चौधनी राज्यको स्थापना गरेका थिए। अनि 1830मा चाहिँ राजा कर्णसेनको पालामा चाहिँ चौधनी राज्य नेपालमा एकीकरण भयो। अब मल्लकाल। मल्लकालको बारेमा धेरै कुरा सोधिएको छ नेपालको इतिहासमा, यो पनि महत्त्वपूर्ण छ। यो मल्लकाल 13औं शताब्दीदेखि 1825 सम्मको अवधिलाई बुझिन्छ। यो मध्यकाल भनेर मैले भनेको थिएँ, त्यसैले मल्लकाल पनि यहाँ अध्ययन गर्नुपर्छ। मल्ल राजाहरू भारतको कुशीनगर र त्यसको आसपासबाट नेपाल प्रवेश गरेको पाइन्छ। अनि पहिलो मल्ल राजा भनेका अरिमल्ल हुन्। अरिमल्लले 1258मा यो मल्ल राज्यको स्थापना गरेको मानिन्छ। अनि मल्ल राज्यको राजधानी भनेको भक्तपुर भनेको त्यो बेला भातगाउँ भन्थ्यो, भातगाउँमा थियो। अनि मल्लहरूले एथुनियम र त्रिपुर दरबारबाट शासन गर्ने गर्दथे। मल्लकालमा राजालाई चाहिँ सहयोग गर्न 5 स्थायी मन्त्रीमण्डल हुने गर्दथ्यो, जसको प्रमुख चाहिँ चौतारिया हुन्थ्यो। यो चौतारिया भनेको चाहिँ प्रधानमन्त्री हो, त्यो हुने गर्दथे। राजा अक्षय मल्लको शासनकालपछि मल्ल राज्य टुक्रिएर 3वटा राज्य बनेको थियो, जसमा यो बनेको थियो। हेर्नुहोस् है, यो कान्तिपुर, पाटन, भातगाउँ। कान्तिपुरलाई चाहिँ काठमाडौँ भन्थ्यो। त्यो बेलाका पहिलो राजा भनेका रत्नमल्ल, अन्तिम राजा भनेका जयप्रकाश मल्ल। अनि पाटन भनेको यो ललितपुर, त्यो बेलाका पहिलो राजा भनेका रणमल्ल, अन्तिम राजा भनेका तेजनरसिंह मल्ल। भातगाउँ भनेको भक्तपुर र त्यो बेलाका पहिलो राजा भनेका रायमल्ल र अन्तिम राजा भनेका रणजित मल्ल। यो जयप्रकाश मल्ल, तेजनरसिंह मल्ल, रणजित मल्ल, यी तीनवटैलाई चाहिँ पृथ्वीनारायण शाहको आक्रमणबाट उनीहरूले चाहिँ पृथ्वीनारायण शाहले कब्जा गरेपछि उनीहरूबाट यो मल्ल अथवा यिनीहरूको शासन व्यवस्था अन्त्य भएको। मल्लकालमा 1406मा शमसुद्दिन इलियासले चाहिँ काठमाडौँमा आक्रमण गरी आतङ्क मचाएका थिए। त्यो बेला यो जयराजदेव र देवलदेवीको शासन रहेको थियो। अनि मल्लकालीन केही राजाहरूको बारेमा हामीले अध्ययन गर्नुपर्छ र सबैभन्दा सुरुमा जयस्थिति मल्लको बारेमा केही कुरा थाहा पाऊँ। जयस्थिति मल्ल यिनी कर्नाटक वंशी हुन्। जयस्थिति मल्ल राजकुमारी राजला देवीसँग चाहिँ बिहे गरी राजा बनेका थिए। अनि जयस्थिति मल्ललाई समाज सुधारक राजा भनेर पनि चिनिन्छ, अहिले पनि भनिन्छ। यो जयस्थिति मल्ल भनेका समाज सुधारक राजा हुन्। अर्को छ यो यिनले चाहिँ 1438 देखि 1452सम्म शासन गरेका थिए। जयस्थिति मल्लले पशुपति आर्यघाट अनि लवकुशको मूर्ति, कुम्भेश्वर मन्दिर चाहिँ निर्माण गरेका थिए। अनि जयस्थिति मल्ललाई समाज सुधारक राजा मानिन्छ, त्यसैले उनले चाहिँ यो अब्बल, दोयम, सिम र चहार गरी यो जग्गालाई चाहिँ 4 भागमा विभाजन गरेका थिए। अनि विवाहपछि श्रीमतीको गोत्र श्रीमानको गोत्रमा परिवर्तन हुने कुरा उनैले प्रचलन चलाएका हुन्। अनि समाजलाई 4 जात 36 वर्णमा विभाजन गर्ने व्यक्ति पनि उनै हुन्। अनि आर्थिक दण्ड दिने व्यक्ति पनि उनैले चलाएका हुन्। मानव न्याय शास्त्रका लेखक पनि भनिन्छ जयस्थिति मल्ललाई। यिनले चाहिँ ब्राह्मणलाई चाहिँ पञ्चगौण र पञ्चद्रविण गरी विभाजन गरेका थिए। अर्को हामीले अध्ययन गर्नुपर्ने कुरा भनेको मल्लकालीन रूपमा यो प्रताप मल्लको शासन अवधि भनेको 1698 देखि 1731सम्म थियो। प्रताप मल्लको बुबाको नाम भनेको लक्ष्मीनरसिंह मल्ल थियो। प्रताप मल्लले सेतो महेन्द्रनाथको रथ यात्राको चलन चलाएका थिए र प्रताप मल्लले गुत्पौ मन्दिर अगाडि हनुमानको मूर्ति स्थापना गरेको हुनाले चाहिँ हनुमान ढोका नाम रहन गएको हो। अनि कुचबिहारबाट डोला जेगाई बिहे गरेका थिए। अनि छोरा चक्रपालेन्द्रको मृत्युको शोकमा रही रानी चाहिँ लालमतीका लागि चाहिँ 1727मा रानी पोखरीलाई विष्णु तीर्थ पनि भन्छ, रानी पोखरीको निर्माण गरेका थिए। अब प्रताप मल्लले रानी पोखरीको निर्माण गरे। यो बुढा नीलकण्ठको पानी हनुमान ढोकामा ल्याएर चाहिँ रानी पोखरीको प्रताप मल्लले निर्माण गरे। त्यो बेलै सपनामा हनुमान ढोकामा चाहिँ यो बुढा नीलकण्ठ भगवानले चाहिँ दर्शन गर्न आएमा चाहिँ तिमीहरूको मृत्यु हुन्छ, तिमीहरूको वंशनाश हुन्छ भनेर चाहिँ श्राप दिएका थिए सपनाबाट। र त्यही पालादेखि यो प्रताप मल्लको पालादेखि अहिलेसम्म ज्ञानेन्द्रका पालासम्म पनि पारस शाह हुन्जेलसम्म पनि अहिलेसम्म पनि त्यहाँ बुढा नीलकण्ठमा राजाहरू अथवा त्यो शाह वंशहरू चाहिँ दर्शन गर्न जाँदैनन्।
प्रताप मल्ल 15 भाषा ज्ञाता थिए। प्रताप मल्ल चाहिँ कति भाषाका? 15 भाषाका ज्ञाता थिए। प्रताप मल्लले यो प्रताप मल्लको पालामा चाहिँ दुर्बिन ग्रोवर नामको चाहिँ पादरी नेपालमा आएका थिए। उनले चाहिँ प्रताप मल्ललाई दुर्बिन उपहार दिएका थियो। त्यसैले नेपालको इतिहासमा दुर्बिन प्रयोग गर्ने पहिलो व्यक्ति को हुन् भन्दाखेरि प्रताप मल्ल हुन्छ। अनि हनुमान ढोका दरबारमा सुन्दरी चोक, नासल चोक, काली चोक, नरसिंह चोक निर्माण गर्ने व्यक्ति पनि प्रताप मल्ल हुन्। उनले चाहिँ 1731 मा हरिसिद्धिको नाच हेर्दा हेर्दै उनको चाहिँ प्रताप मल्लको मृत्यु भएको थियो। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने व्यक्ति प्रताप मल्ल, 1731 याद गर्नु होला। अर्को छ रत्नमल्ल। रत्नमल्लको शासन अवधि 1441 देखि 1477 सम्मको हो। अनि यिनले चाहिँ कान्तिपुर को स्थापना गर्ने राजा हुन्। रत्नमल्ल कान्तिपुरको पहिलो राजा भनी पनि चिनिन्छ। तामाको मुद्रा प्रचलनमा ल्याउने राजा पनि यिनै हुन्। अनि यिनको पालामा चाहिँ मुसलमानहरू नेपाल प्रवेश गरेको पाइयो। अनि लमनी भवानीको चाहिँ नाच चलाउने व्यक्ति पनि उनै हुन्। अब महेन्द्र मल्लको शासन अवधि 1618 देखि 1631 सम्म रहेको छ। यी कान्तिपुरका राजा हुन्। यी चाहिँ निकै नै जनताका प्रिय थिए। प्रजाको घरमा धुवा नआएसम्म चाहिँ खाना नखाने राजा पनि यिनै महेन्द्र मल्ल हुन्। यो प्रजा मर्दा निराहार व्रत बस्ने राजा पनि यिनै महेन्द्र मल्ल हुन्। अनि तलेजो भवानीको निर्माण गर्ने राजा पनि यिनै हुन्। यिनलाई चाहिँ श्वेत विनायक जात्राको चलाउने राजा पनि महेन्द्र मल्ल हुन्। यिनी चाहिँ मोहर भनेको महेन्द्र मल्ली नामक मुद्रा चलाउने राजा यिनै हुन्, जो चाहिँ चाँदीको थियो। अब अर्को छ यिनी चाहिँ आफ्नो मुद्रा भोटमा, महेन्द्र मल्लले आफ्नो मुद्रा आफूले बनाएको मुद्रा चाहिँ भोटमा चलाई व्यापार विस्तार गर्ने राजा हुन्। अब सिद्धनरसिंह मल्ल भनेका उनको शासन अवधि 1675 देखि 1717 सम्म हुन्छ। पाटनका राजा हुन् यिनी। अब छाताको मुद्रा चलाउने राजा हुन्। अनि पाटनमा मुद्रा चलाउने पहिलो राजा हुन् यिनी। अनि 21 गजुर भएको कृष्ण मन्दिर निर्माण गर्ने व्यक्ति यिनै हुन्। कहिले भन्दा 1693 मा। अनि गोरखाको राजा रामशाहसँग एकानी 17 र एकानी मित्र भन्ने सन्धि चाहिँ यिनैले गरेका हुन्, सिद्धिनरसिंहले। अनि हरिचन्द्र नाच, नरसिंह अवतारको नाच, कार्तिक नाच लगायतका नाच चलाउने व्यक्ति पनि यिनै हुन्। गर्मीमा पञ्च अग्नि ताप्ने र चिसोमा ढुङ्गामा बसी तपस्या गर्ने राजा पनि यिनै हुन्। र यिनले 1717 मा छोरा श्रीनिवास मल्ललाई चाहिँ राजका सम्पूर्ण राजकीय स्वरूप यिनले चाहिँ सम्पूर्ण राजकीय सम्पत्ति सुम्पिएर उन चाहिँ राजसी जीवन बिताउने राजा पनि सिद्धिनरसिंह मल्ल हुन्। उन चाहिँ 1732 मा तीर्थ गर्न जाँदा चाहिँ उनको बाटोमै मृत्यु भएको थियो सिद्धिनरसिंह मल्लको। अर्को व्यक्ति जग्गज्योति मल्ल। जग्गज्योति मल्लको बारेमा धेरै छैन, भक्तपुरका राजा हुन्। तलेजो भवानीसँग चाहिँ पासा खेल्ने राजा पनि यिनै हुन्। प्रत्येक वर्ष माघ 1 गते लाग्ने यो आदि भैरवको रथयात्राको चलन चलाउने राजा पनि जग्गज्योति हुन्। र विश्रेक जात्राको चलाउने राजा पनि जग्गज्योति मल्ल हुन्। अर्को छ भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्ल यिनी चाहिँ भक्तपुरका राजा। भक्तपुरको 55 झाले दरबार निर्माण गर्ने व्यक्ति यिनै हुन्। यिनले चाहिँ न्यातपोल मन्दिर निर्माण गरे। डोलेश्वर मन्दिरमा सुनको गजुर बनाउने व्यक्ति पनि यिनै हुन्। अनि कवि चूडामणि सम्राट उपाधि धारण गर्ने व्यक्ति यिनै हुन्। अनि उषा हरण र जमेनी नाटक चलाउने राजा पनि यिनै भूपतिन्द्र मल्ल हुन्। अर्को योग नरेन्द्र मल्ल। योग नरेन्द्र मल्लको शासन अवधि 1741 देखि 1731 सम्म हो। अनि यी पाटनका राजा हुन्। हालसम्म जीवित मानिने राजा हुन्। किन जीवित मानिन्छन् भन्दा यीको शालिगमा चरा छ र यो चरा नउडेसम्म मलाई जीवित छ भन्ने सम्झिनु भनेर उनले भनेका थिए। र त्यो मूर्तिमा भएको चरा अहिलेसम्म, शालिगमा भएको चरा अहिलेसम्म उड्ने कुरा भएन, त्यसैले उनलाई चाहिँ जीवित मानिन्छ। तमाखुमा विष मिलाई मारिएका राजा पनि योग नरेन्द्र मल्ल हुन्। यो सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा पनि यिनै हुन्। अनि 31 जना उनी मर्दाखेरि 31 जना रानी चाहिँ सती गएका थिए। अब जयप्रकाश मल्ल। जयप्रकाश मल्ल चाहिँ कान्तिपुरका अन्तिम राजा हुन्। अब यो पृथ्वीनारायण शाहले कान्तिपुर आक्रमण गरिसकेपछि यिनीलाई के भनेका थिए भन्दा तिमी के माग्छौ माग, तिम्रो अन्तिम इच्छा पुरा गर्नेछु भनेर भनेका थिए। र यिनले पृथ्वीनारायण शाहका छाता र जुत्ता मागेका थिए। छाता भनेको ओढ्ने छाता, जुत्ता भनेको लाउने जुत्ता होइन। छाता भनेको राजगद्दीको सिरपेज मागेका थिए, जुत्ता भनेको जमिन मागेका थिए, राज्य मागेका थिए। तर पृथ्वीनारायण शाहले शासन व्यवस्था आफ्नो हातमा लिनका लागि चाहिँ
अब के भन्छ आक्रमण गरेका र आक्रमण गरेर विजय प्राप्त गरेर फेरि त्यो कुरा उनले फिर्ता गर्ने कुरा भएन, फिर्ता गरेनन्। उनले मागेको कुरा, अन्तिम इच्छा मागेको कुरा नपाएकाले गर्दा यिनले चाहिँ अभागी राजा भनेर चिनिन्छ जयप्रकाश मल्ललाई। यिनीले घोडे जात्राको चलाउने राजा पनि जयप्रकाश मल्ल हुन्। यिनले चाहिँ यो इन्द्र जात्राको दिन कुमारीको रथयात्रा घुमाउने चलन छ, यिनीहरूले चलाएका हुन्। र यो बालाजुको यो 21 धारा भएको 21 धारा निर्माण गर्ने व्यक्ति पनि यिनै हुन् र 22औं धारा चाहिँ रणबहादुर शाहले निर्माण गरेका हुन्। र विश्वको साना मुद्रा जावा चलाउने राजा पनि जयप्रकाश मल्ल हुन्। यिनलाई चाहिँ अभागी राजा भनेर चिनिन्छ। पृथ्वीनारायण शाह छाता र जुत्ता माग्ने राजा यिनै हुन्। र 1826 मा पशुपति आर्यघाटमा चाहिँ यिनको निधन भएको छ। अब यक्षे मल्ल भनेका अविभाजित काठमाडौँका अन्तिम मल्ल राजा हुन्। यिनी नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा पनि यक्षे मल्ल हुन् र पशुपतिमा भट्ट पुजारी राख्ने राजा पनि यिनै हुन्। र यिनी चाहिँ संहिता पाठ नामक कृतिका रचनाकार हुन्। कोदो भन्दा यक्षे मल्ल चाहिँ संहिता पाठ नामक कृतिका रचनाकार हुन्। चुडामणि चक्र उपाधि धारण गर्ने व्यक्ति पनि यिनै हुन्। यिनी भक्तपुर दरबारमा चाहिँ चारैतिर प्रखाल लगाउने राजा पनि यिनै हुन्। र नेपालको इतिहासको बारेमा समग्रमा यति छ। र केही छुटेको भए हामीले नेपालको आधुनिक इतिहास त बाँकी नै छ, नेपालको प्राचीन इतिहास यति नै छ। र आधुनिक इतिहासमा यहीमा छुटेको कुरा भए नेपालको आधुनिक इतिहासको भिडियो बनाउँदाखेरि त्यसमा हामीले थप कुरा लिनेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो च्यानलको कमेन्ट बक्समा दिनुहोला। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। हामी यी र यस्तै सामग्री लिएर दैनिक रूपमा उपस्थित भइरहेका छौँ। आजको यो भिडियोबाट पनि हामी बिदा हुन्छौँ। अर्को भिडियो लिएर फेरि पनि आउनेछौँ। नमस्कार।